अभिवादन जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा मिक्काको पुस्तकको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, भविष्य वक्ता मिक्का नाउँको अर्थ यहोवे जस्तो अरूको छ। हो, मिक्काको विषयमा अरू धेरै जानकारी छैन, तर उनी मेरेसेतका बासिन्दा थिए भनी 1:1 उल्लेख गरेको छ। उनले यो भविष्यवाणी करिब 750-680 ईसापूर्वको बीचमा योताम, आहाज र हिजकिया राजाको पालामा गरेका थिए। उनी भविष्यवक्ता यसया र होसेको समकालीन हुनुपर्दछ। यो भविष्यवाणी युदाका जनसाधारणलाई दिएको थियो, जुन समयमा इजरायल असुर देशको दासत्व मुनि पर्न लागेको थियो, 735-700 ईसापूर्व। यस पुस्तकले विशेष गरी 3 सन्देश दिएको छ, 1:2 र 2:13, 3:5 र 6:7। हरेक खण्डको सुरुवात परमप्रभुले राष्ट्रलाई के भन्नुहुन्छ भन्ने अर्थीबाट हुँदैछ। यस पुस्तकको 1:2 र मानिसहरूको असफलता, 3 असफलता, 4-5 भविष्यवाणीमा परमेश्वरको छुटकारा, 6-7 असफलताको वर्णन र अन्तमा 7:11-20 परमेश्वरको क्षमादानको विषयमा मुख्य खण्डनहरू विभाजन गरिएका छन्। र अन्य जानकारीको लागि मिक्काको पुस्तक अध्ययन गर्नका लागि म प्रोत्साहन गर्न चाहन्छु। जय मसीह।